हजुरहरू सबैमा नमस्कार। सामाजिक उपन्यास आर्तनाद रञ्जना पराजुली लम्सालज्यूले लेख्नुभएको उपन्यासको तेस्रो तथा अन्तिम भाग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो एउटा सामाजिक उपन्यास रहेको छ। तेस्रो तथा अन्तिम भाग। समय गणनाका पनि आफ्नै मात्रा हुँदा रहेछन्। कसैले घण्टा, दिन, हप्ता, महिना र वर्ष गनेर समयको मात्रा मिलाउँछन् भने कसैले वर्षको गणना गर्दा होलान्। लेखिकाले राजकुमारलाई सपनामा देखेको 5 वर्ष भइसकेछ। आगमनको कथा लेखिएको पनि 5 वर्ष नै भएछ। गुरुआमाको जीवन कथा लेखेको झन्डै 5 वर्ष पुग्न लागिसकेछ। काकीका कथाले पनि 2-4 भोटा फटाइसके होलान्। यसैबीच गाँसिएका अगनिया, पबी, रदिया तथा चन्द्रकलाका कथा पनि एउटा लामै अन्तरालको घडी बनेर उदाहरण बन्न लागेका छन्। लेखिकालाई मात्र आफ्नो वयस र उमेर बितेको पत्तो छैन। बुढी आमा छोरीको बिहे नभएकोमा पिरो लिन्छन्, हार गुहार गर्छिन्। बिहे गर्ने केटाको खोजी गर्न लागेको पनि निकै वर्ष भइसकेको गुनासो पनि देखाउँछिन्। तर उनले माने पो? लेखिका भने फुर्सद हुने बित्तिकै सपनाको राजकुमारको सम्झनामा कथा लेख्न थाल्छिन्। तर त्यो कस्तो नफापेको कथा रहेछ। जहिले लेख्न बसे पनि एउटा न एउटा बाधा उत्पन्न भएर रोकिन्छ। 1 वर्ष अघि गुरुआमालाई बराह क्षेत्र आश्रमबाट फर्काएर इटरीमा बसोबास गराउने भन्ने नारी समाजको बैठकको निर्णय उनको कानमा पुगेछ। पहिले त उनले इटरी आउन मानेकी थिइनन्। पछि आश्रमकै रूपमा बस्ने, खाने व्यवस्था मिलाइदिने र ज्ञान र शिक्षाका विधि पाटोमा प्रवचन गर्ने गराउने र स्वच्छ समाज निर्माणमा योगदान दिने उद्देश्य रहेको संस्था भन्ने बुझेपछि यस कुरालाई उनले पनि अस्वीकार गर्न चाहिनछन्। त्यतातिर स्थानीय नारी समाजले सम्पूर्ण जिम्मा लिने शर्तमा गुरुआमा इटरी फर्कन लागेको एउटा खुसी छाएको थियो। यही खुसी व्यक्त गर्ने सिलसिलामा नारी समाजका सदस्य र लेखिका स्वयं पनि गुरुआमालाई भेट्न पटक पटक बराह क्षेत्र आश्रममा जाने आउने गरेका रहेछन्। असल मान्छे सबैलाई चाहिन्छ। गुरुआमा जस्तै सुशील, शिक्षित र सर्वगुण सम्पन्न महिला कुन समाजका लागि आवश्यक नपर्ला र। यसरी गुरुआमा आश्रमबाट इटरी फर्कन लागेको समाचार सुनेर आश्रमवासीहरू नरमाइलो मान्न थालेका रहेछन्। तर गुरुआमाको भूमिका आफ्नो जीवन उद्धार गर्न मात्र नभई समाजको सिङ्गो स्वरूपलाई सुशिक्षित र सुसांस्कृतिक बनाउनु पर्ने थियो। उनले आफ्नो भूमिका अनुसारकै जिम्मेवारी वहन गर्ने इच्छा देखाएर नै आश्रमबाट बस्ती फर्किन चाहेकी हुन्। अरूका भरमा भए त उनी के गर्थिन् त्यसको टुङ्गो थिएन। लेखिकाका प्रस्ताव सधैँ ढुङ्गाका अक्षर सरह हुने हुँदा उनले यसको सम्मान गर्न चाहन्छन्। गुरुआमा इटरी आउने रे भन्ने सन्देश सुनेका लेखिकाका साथीहरू पबी, कमला, झुमा, चन्द्रकला, अगनिया, रेशमी सबै नै उनलाई भेट्न बराह क्षेत्र जाने तयारीमा थिए। अझ कसैको इच्छा त गुरुआमाले मानेमा आजै इटरी ल्याउने भन्ने सोचमा रहेको पनि बुझिन्थ्यो। तर कसैको जिम्मा लिइसकेपछि त्यसको उचित प्रबन्ध र खर्च वर्चको जो र बिहान बेलुकाका खानपिन, सरसफाइ र धन्दा चुलोको समेत व्यवस्था मिलाउनु पर्ने भएकोले यो सबै सम्भव देखिएको थिएन। धेरै मान्छे, धेरै खुट्टा, लुला, आँट ठुला। धेरै मान्छे, धेरै कुरा, खुट्टा, लुला, आँट ठुला भने जस्तै भएको थियो गुरुआमालाई इटरी ल्याउने कुरा पनि। काम गर्नेले गफ गर्दैन। यस सम्बन्धमा मौन जस्तै बसिरहेकी लेखिकाको आँट, भरोसा र सुर भने के कस्तो भन्ने राम्ररी नखोल्दा यसतर्फ अघि बढ्ने कसैको साहस देखिएन। भेटघाट, परिचय, सद्भाव र आशिष प्राप्त गर्ने उद्देश्यले ती युवतीहरू गुरुआमा गौरीलाई भेट्न बराह क्षेत्रतिर लागे। धेरै पहिलेदेखि नै लेखिका संलग्न भएको नारी समाजले गर्दै आएको सृजनात्मक कार्य र नारी जगतका हित र उन्नतिका लागि स्थापित संस्था भएकोले सो उद्देश्य प्राप्तिमा सहयोग गर्ने सबै तत्पर देखिन्थे। यसै उद्देश्यले गुरुआमाका शान्तिपूर्वक बसोबास गर्ने स्थानको प्रबन्ध मिलाउन आवश्यक पर्ने स्थान र आर्थिक स्रोत पनि गाउँका ठोलाबडा भनाउँदा पुरुषहरूको अगुवाईबाट भएको हुँदा लेखिकालाई निकै सजिलो भएको थियो। पुरुष प्रधान देशको इटरीमा गौरी, गुरुआमा र लेखिका जस्ता विदुषीहरूको प्रेरणा प्रभाव फैलेको देख्दा
कयौँ पुरुषले आफ्नो मान घटेको अनुभव गर्न लागेका थिए भन्ने कयौँले समाज विकासका लागि नारीका यस प्रकारका अग्रगामी भूमिका प्रगति र विकासका उत्कृष्ट सङ्केतका रूपमा लिँदै आएको थिए। अबका दिनका कुरा अलि फरक हुँदै थिए। पहिले गौरी गुरुआमालाई भेट्ने किशोरी र युवती मात्र जान्थे। आजभोलि प्रौढ र वृद्ध समेत बराह क्षेत्रको दर्शनको बहानामा तीर्थको धोको पुर्याउँदै त्यसतर्फ जाने आउने गर्न लागेका थिए। बराह क्षेत्र र इटरीको सामिप्य बढ्दै थियो। बाल ब्रह्मचरीको आश्रमतर्फ आकर्षित धर्मभीरुहरूको उपस्थिति पनि बाक्लिँदै थियो। 2-4 महिना यसै गरी बित्यो। सबैका आफ्नै ताल सुर र बेली विस्तारले स्थान पाउँदै गयो। गुरुआमालाई इटरी ल्याउने कुरा कहिले धेरै दिनसम्म तातिरहन्थ्यो, कहिले धेरै दिनसम्म त्यस कुराको उठान नै हुन पाउँदैनथ्यो। जिम्मा लिने व्यक्तिका काँधमा साँच्चीकै बोझ थपिन लागेको भान पर्दथ्यो। इटरीको त्यस बस्तीमा समय समयमा विशेष मानिसहरूको भेला र जमघट हुने गर्दछ। यहाँको सामाजिक रहनसहन र त्यस भेगको भौगोलिक अवस्थितिका कारणले पनि होला मानिसहरू यतातिर टहलिन रुचाउँछन्। सडक पेटी, चौतारा, चिया पसल आदिमा जम्मा हुने मानिसहरूको गफ, छलफल र योजनाका कुरा पनि समय समय सार्वजनिक गरिन्थे। एउटाले बोलेको कुराको सिको गर्ने मानिसहरू पनि त्यहाँ कम थिएनन्। आफूलाई अत्यन्त जान्ने सुन्ने र ठुलो बनाउन चाहनेहरूको उपस्थिति पनि बाक्लिँदै गरेको देखिन्थ्यो। हुन त को भन्दा को कम थियो र? एउटाले गरेको राम्रो काममा खोट देख्ने समाज त्यहाँ पनि नभएको होइन। कसैको राम्रो काम र प्रगतिमा खुट्टा तान्ने स्वभाव इटरीवासीमा पनि पर्याप्त थियो। एकजना वयोवृद्धले भन्दै थिए, त्यही गौरीलाई बेजातका मानिससँग बिहे गरेकी भनेर समाजबाट निस्कन बाध्य पारे। अहिले साँचिलो हुन फेरि उसैलाई के न बितेको जस्तो यही गाउँमा स्वागत गर्दैछन्। यो उनको सदाशयता हो कि असल अभियानको विरोध छुट्याउन सजिलो थिएन। अपवाद भन्ने चिज कहाँ र कहिले हुँदैन। यो विश्वमान्य तथ्यलाई थप उदाहरण चाहिँदैन। साँच्चै गौरी गुरुआमा यस समाजकी लोपा मुद्रा हुन्, गार्गी हुन्। यस चेतन युगकी भरपर्दी विदुषी पनि हुन्। उनका बारेमा शङ्का उपशङ्का उब्जाउनु समाजको घात गर्नु सरह हो भन्ने जमात पनि त्यहाँ देखिन थाल्यो। कुनै पनि कुराको राम्रो र नराम्रो दुवै पक्ष हुन्छ भन्ने नस्वीकार्नेलाई भालुलाई पुराण सुनाए सरह मात्र हुने हो। फेरि अर्को 2-4 दिनको अवधि यसै गरी बित्यो। गुरुआमा गौरीलाई भेटेर आउने लेखिका सहितका युवतीहरूको टोलीमा बेग्लै खुसी थियो। त्यस बेगमा साँच्चै नै नयाँ कुराले प्रवेश पाउन लागेको सङ्केत देखा पर्दै थियो। एउटा विद्वानको उपस्थितिमा धेरै मूर्खहरूको अन्त्य हुन्छ। त्यहाँ यस्तै भनाइ पनि सुन्न थालेको धेरै नै भइसकेको छ। प्रबुद्ध वर्गको चल्ती फिर्ती बढ्नु सामाजिक जनजीवनको सकारात्मक पक्ष हो। यस भेगका सोझा निमुखा गरिब र असहाय वृद्ध तथा महिलाहरूका सुरक्षा, संरक्षण र स्वतन्त्रताका लागि विभिन्न परामर्श केन्द्रहरू पनि खोल्न लागे। कतिले त यसतर्फ निशुल्क सेवा उपलब्ध गराउने प्रतिबद्धता देखाएका पनि थिए। जे होस्, इटरीको त्यस समाजको अनुहार सुन्दर देखिन थालेको छ। लेखिकाका आफ्ना अभियानहरू रोकिएका थिएनन्। काकीका आर्तनादहरू घटेको महसुस भएको छ उनलाई। धेरै दिनसम्म थलिएर उठे पनि आजभोलि उनी घरका सामान्य कामधन्दा गर्न सक्ने भएकी छिन्। सामाजिक चेतावनीका लागि भए पनि सबैको राय सल्लाह अनुसार सुधार गृहका रूपमा सुरक्षा घेरामा पुर्याइएको काकाको भने अझै पत्तो थिएन। उनको पनि आफ्नो व्यक्तिगत जीवन त छ नै, तर पनि उनले आफ्नो लागि भनेर केही गरेको पाइँदैन। सधैँ अरूकै लागि दौडँदै जुत्ता मोजा फटाएकी लेखिकाको बारेमा उनकी आमा चिन्तित छिन्। त्यहाँभन्दा बढी अरू कसैले चासो लिएको पनि पाइँदैन। लेखिकाको जीवन प्रसङ्ग भने त्यसरी प्रस्तुत हुन पाएको थिएन। जीवनमा सबै काम आफू एक्लैले गर्न सकिँदैन। त्यसो गर्न सकिने भए यो समाज यसरी निर्माण हुने थिएन। गौरी गुरुआमा हुने थिएनन् र लेखिका साँच्चीकै लेखिका भएर त्यस समाजको उज्जवल नक्षत्रको रूपमा परिचित हुने थिएनन्। आफ्नो व्यथा आफैसँग त हुने हो। धेरै दिनदेखि लेखिकालाई आफ्नो अत्यन्त प्रिय त्यो सपनाको राजकुमारको स्मरण गर्ने मौका मिलेको थिएन। पर्खिन्छन्, त्यो समय आउँदैन। बल्ल बल्ल आउँछ, फेरि अप्रत्याशित हुरी बतासले उडाएर लैजान्छ। तैपनि जीवनका यस प्रकार विघ्न बाधाहरूमा आजित बनेकी लेखिकाका कुनै गुनासो थिएन।
उनले कसैसँग कुनै चाहना व्यक्त गरेको पनि थाहा छैन र प्राप्तिमा प्रफुल्ल भएर रमाएको पनि भेटिएको छैन। नारीका रूपमा वरदान सिद्ध भएकी लेखिकाका आत्मसम्मानका धेरै प्रसङ्ग आउँछन्, तर पनि उनलाई स्वीकार गरिदिने कोही आएको छैन। योजना तुरुन्त तयार हुन्छ, काम सकिएर सुन्दर स्वर्ग निर्माण भइसकेको उत्सव मनाउन पनि खोजिन्छ, तर कामले माखो पनि नमार्ने परम्परा अझै कहाँ अन्त्य भयो। लेखिका जस्ता सक्रिय अभियन्ताहरू पनि यस्तै सामाजिक चालचलनले अलमलमा पर्छन्। आफ्नो काम सुरु नहुन्जेल कुनै पनि काम नआउने र एउटा कामको सुरु हुने बित्तिकै अरू थुप्रै काम एकसाथ थपेर सामाजिक असन्तुलित गराउने कार्य व्यापारले पनि लेखिकालाई सताएको छ। जसले जति सताए पनि पराजित नहुने उनको मनस्थितिले त्यस समाजका नारी वर्गमा प्रेरणा दिइरहेको थियो। फेरि त्यसै गरी 2-4 हप्ता बित्यो। समयमा इटरीका गाउँ बस्ती नै उडाउने गरी हुरी बतास चल्थ्यो। छप्पड बस्तीका गरिब जनजातिहरूको बेला बेलामा बास उठ्थ्यो। उनका आँखामा बेला बेलामा यस्ता दृश्य आउन जान गर्दथे। अहिलेको समय पनि झन्डै त्यही हुरी बतासको याम भएकाले बेला बेला उनको मन डराउने गर्थ्यो। हुरी सम्झनी, बाढी पहिरो सम्झनी र भोग्नी अनि घामपानी झरी बादल आदिबाट आक्रान्त बन्ने जीवनका आफ्नै थुप्रै अनुभव थिए लेखिकासँग। फेरि एउटा अनुकूल वातावरणको बाटो कुरिरहेकी थिइन् उनी। हेरौँ अब आज के हुन्छ भन्दै अहिले पनि लेखिका कलम र डायरी हातमा लिएर लेख्न थाल्दछिन्। उनको सपनाको राजकुमारले फेरि उस्तै कालो सुट र कालो चस्मा पहिरेर उनलाई पाखुरामा समाउँदै हिँड्न थाल्यो। यसपालि उसले एउटा सुन्दर र चटक्क परेको यानमा राखेर उनलाई उडाउन थाल्यो। आकाशको सफरमा उनी असाध्यै रमाइलो मान्दै थिइन्। आकाशमा त चन्द्रमा पनि छोएला जस्तो भयो उनलाई। ताराहरू पनि बारीमा जाडो महिनामा झिजामिजा बाल्दा उडेका साना साना आगाका झेल्का उडे जस्तै लागेको थियो। उसले भने एक हातले यानको एउटा यन्त्रमा समायो र अर्को हातले उनलाई समाएर काखमा राख्दै गुनगुनाउन थाल्यो। कहीँ धपक्क बलेका अग्निका कुण्डहरू, कतै हिउँले ढाकेका विशाल पहराहरू, कतै आँखाले पारै नपाउने फुलै फुलका बगैँचामा आनन्दसँग प्रेम लीला गरिरहेका युगल जोडीहरू हेर्दा उनले आफूलाई पनि यस्तै बगैँचामा बस्न चाहेको कुरा बताइन्। उसले यान पृथ्वीमा ओह्राल्यो र त्यस बगैँचामा उनलाई पुर्यायो। उनी त्यहाँका फूल बिरुवा, पात पालुवा, चराचुरुङ्गी र घाँस मैदानमा लडीबुडी खेल्न लागिन्। ऊ उनलाई समाउन पछि पछि दौडँदै थियो। फेरि व्यवधान आयो। यस व्यवधानले आर्तनादभन्दा आशंका उब्जाउँदै थियो। बराह क्षेत्रको आश्रमबाट आएका एक भिक्षु पहिरनका वृद्धले उनको हातमा रहेको एउटा चिठीको खाम देखाउँदै सोधे, लेखिकाजी यहाँकै नाम हो? हजुर, उनले जवाब दिइन्। आश्रमबाट आएका ती भिक्षुको आवश्यक सत्कार गर्दै आसन दिएर बस्न आग्रह गरिन्। उनले मेचमा बस्दै त्यो चिठीको खाम लेखिकाको हातमा राखिदिँदै भने, गौरी माताले पठाउनु भएको। लेखिकाले 2 हात थापेर त्यो चिठी समाउँदै निधारमा पुर्याएर चिठीको खामलाई ढोगिन्। भिक्षु आसनबाट उठेर बिदा माग्दै थिए। लेखिकाले रोकिन्। जलपान गरेर मात्र पाल्नुहोस् बाबा। उनी चिया खाजाको तयारी गर्न भित्र पसिन् र त्यही मौका आफूसँग भएको 2-4 रुपियाँ बाकसबाट निकाल्न थालिन्। जोगीलाई पनि त भोक प्यास र थकाइ लाग्ला, बस मोटरले बिना भाडा उनीहरूलाई पनि चढाउँदैन होला त। यस्तै सोच्दै खर्च पनि पठाउने निर्णय गर्दै बाहिर निस्किन्। बाबा आनन्दपूर्वक आँखा चिम्लेर ध्यान मग्न झैँ देखिन्थे। उनले एकछिन त्यहीँ उभिएर बोलिन्, बाबा मैले चिया ल्याएँ। बाबाले चियाको कप समाउँदै चिया पिउन लागे। यही मौकामा बस खर्च भनेर केही रुपियाँ उनले भिक्षुको हातमा राखिदिन्। उनलाई आशीर्वाद दिँदै भिक्षु त्यहाँबाट बिदा भए। लेखिका गौरी गुरुआमाको पत्र खोलेर पढ्न थालिन्। स्नेही लेखिका, तिमीलाई धेरै आशीर्वाद। यस पापमय संसारमा तिमी जस्ता नारी पनि जन्मदा रहेछन्। म आफै पनि नारी रूप भएका कारण तिम्रो यस्तो शील स्वभाव, क्षमता र सद्भावपूर्ण सोचको प्रशंसा गरिरहन्छु। साँच्चै तिमी नारी जातिको निम्ति एउटा ठुलो गर्व हो। म त्यही दिन सम्झन्छु तिमीले मलाई त्यस दुःखको भुमरीबाट जोगाएर आत्महत्या गर्नबाट रोक्यौ। मानिसलाई बुझाउन र सम्झाउन सक्ने तिम्रो त्यस क्षमताको म फेरि प्रशंसा गर्दछु। नानु, सबैका जीवन आर्तनादले भरिएकै हुँदो रहेछ। त्यसबाट मुक्ति पाउन प्राणीहरूको सेवा र तिनका कल्याणकारी कार्यको संलग्नता नै महत्त्वपूर्ण
मानिदो रहेछ। तिमीले जे गरिरहेकी छौ ती सबै स्तुत्य कार्य गरिरहेकी छौ। सधैँ अर्काको भलो र हित चाहने मान्छेले अरू कुनै तीर्थ व्रत ध्यान उपासना गर्नु पर्दैन भन्ने ठानेको छु। तिमीले मलाई एकचोटि त्यस पापको महासागरबाट उतारिसकेकी थियौ। फेरि मेरै लागि चिन्ता र चासो देखाएर मेरै सम्मान र सुख सुविधाका लागि यति ठुलो कष्ट उठाइरहेकी छौ। मलाई भने बोझ अनुभव भइरहेको छ। तिमी बढ्दो र चढ्दो उमेरकी मान्छे। तिम्रो बारेमा तिम्रो भविष्य मैले सोच्नु पर्ने थियो। त्यसो गर्न मैले पाएको छैन। मनमा छ म जाय जन्म हुन नपाएकी एउटी आइमाई। तिमीलाई छोरीको रूपमा आफ्नो काख दिन सक्छु, वात्सल्य दिन सक्छु, बिहान बेलुकाका भात खाजा पानीको व्यवस्था पनि गरिदिन सक्छु। तर त्यसरी सेवा गर्ने अवसर नलिई अझ मेरै लागि आश्रमको व्यवस्था गरिरहेको कि खबरले आह्लादित बनेको छु। ग्लानी पनि भइरहेको छ। तर पनि जीवनमा सबैभन्दा ठुलो उद्धार गरिदिएकी एउटी महान नारीका प्रस्तावलाई मैले अस्वीकार गरेँ भने मलाई अक्षम्य पाप लाग्ने डर छ। म त्यसो गर्न सक्दिनँ। नानु, तिमीले मेरो हितका लागि त्यस्तो निर्णय लिनुअघि मलाई जानकारी भएको भए अझ राम्रो हुने विश्वास लिन्छु। यसो भनेको अर्थ मैले तिम्रो चाहनालाई कुठाराघात गर्न खोजेको होइन। तिमी त यस युगकै प्रवाह हौ। तिमीलाई कसैले रोक्न, छेक्न र समाउन पनि सक्दैन। यति हो तापनि तिमीप्रति मेरो अगाध स्नेहको कारण केही भन्ने हक चाहिँ पक्कै राख्दछु। तिमीले अस्वीकार गर्ने छैनौ। मलाई तिमीले राम्ररी चिनेकी भएर नै तिम्रै छेउमा आश्रम बनाएर मलाई त्यहीँ बसाउने योजना बनाइरहेकी छौ। मैले यसको अवज्ञा गर्नु हुँदैन भन्ने थाहा छ। मैले तिम्रा अहितमा कुनै निर्णय लिन्न भन्ने पनि तिमीलाई थाहा छ। त्यसैले आज म तिम्रो अगाडि एउटा प्रस्ताव राख्छु। तिमीले हुन्न भन्न पाउँदिनौ। म तिम्रो जन्म दिने आमा नभए पनि तिम्रै आमाको थान्कोमा पुगिसकेको नारी हुँ। यसलाई तिमी जे ठान, इच्छा विरुद्धको काम कारबाही भन या जबरजस्ती जीवनमाथिको आक्रमण ठान, मैले यस अभियानलाई राम्रो रूपमा लिएको छु भने तिमीले अन्यथा मान्न पाउने छैनौ। यो मेरो स्नेह बोलिरहेको हो नानु। तिमीप्रतिको यो मेरो वात्सल्य रोइरहेको छ नानु। तिमीले यसलाई सकारात्मक सोच मान्ने छेउ र मैले भनेको र मैले राखेको प्रस्तावलाई स्वीकार गर्दछौ भने म तिम्रो इटहरीमा बनेको आश्रममा आएर त्यहाँ मानव जगतको सेवा गर्छु। मान्दिनौ भने म आउन चाहन्न। समयले कसैलाई पनि पर्खँदैन भन्ने तिमीले राम्ररी बुझेकी छेउ। नानी, तिम्रो अगाडिमा धेरै जान्ने हुन पनि खोज्दिन। यसको निर्णय मलाई चाँडै देऊ। बाँकी भेटमा तिमीलाई अत्यन्त स्नेह गर्ने गौरी। चिठी पढिन सक्दै लेखिकाका आँसु रसाइहाले। गुरुआमाको त्यस वात्सल्यले उनको जीवनको मर्म बुझेको थिएन। यसको पीर बेग्लै थियो उनमा। जे भए पनि गुरुआमाको वचन उल्लङ्घन गर्ने आशय लेखिकामा थिएन। उनको स्वतन्त्र जीवनमा सपना बनेर विपनामा घरिघरि आर्तनाद बन्ने सपनाको राजकुमार जत्तिकै घरबार विहीन बनेर पलायन बनेको आगमनको प्रतिछायाले खेदिरहेको थियो। अव्यक्त चाहनाका उपचार हुँदा रहेनछ। त्यो आर्तनाद आफै गुम्सँदै बढ्दै चर्कँदै थियो। आमा, गुरुआमा र साथी सहेली पबी हुन् या अगनिया वा झुमा, कसैले उनको आर्तनादको मेलो पाएका थिएनन्। आफ्नो गोप्य कुरा वारवार्ती खोल्ने कमला र चन्द्रकलाले पनि उनको मनको कुरा बुझ्नै सकेका थिएनन्। नभनेपछि कसले मनको कुरा कसले थाहा पाउँथ्यो त? अन्तर्यामी कोही बन्न सकेको थिएन। आफूलाई जन्माउने आमाले त यसको रहस्य बुझेकी थिएनन् भने अरूको कुरा बेग्लै हुनु स्वाभाविकै थियो। लुकेका, छोपिएका र दबिएका सबै कुराहरू प्रकट गर्ने एउटा समय हुँदो रहेछ। सायद लेखिकाको जीवनक्रमले त्यही समयको प्रतीक्षा गरिरहेको होला। भूगोल र त्यसको प्रकृतिमा मानव मस्तिष्कले सोच्नै नसकेका कुरा हुने गर्दा रहेछन्। त्यस भूगोलमा त्यस्तै परिदृश्यहरू अप्रत्याशित रूपमा गाँसिँदै थिए। तराई र पहाड बीचमा हिउँद महिनाका आरम्भसँगै वातावरणीय प्रभावहरू फरक रूपमा देखा पर्दछन्। हिजो दिनभरि नै घनघोर पानी पर्यो। नजानिदो ढङ्गबाट खोलामा बाढी आयो। धमिलो पानीले खोला नालाको दृश्यमा पनि फिक्कापन देखायो। भोलिपल्ट इटहरी आसपास टम्म कुहिरोले बस्ती ढाकेको थियो। बिहान बितिसक्दा पनि घामको रूप रङ्ग केही पनि देख्न सकिएको थिएन। जतासुकै टम्म कुहिरो लागेर पानी परेको जस्तै शीत झरिरहेको थियो। बाटोघाटोमा हिँड्ने मानिसहरू रुच्दै भिज्दै र जाडो मान्दै बाटोमा हिँडेका देखिन्थे।
समय निकै बितिसकेछ। बराज क्षेत्रको नदी खोला अग्लो र समथल भूभागको अत्तो पत्तो नै नरहने गरी तल्लो तहमा कुहिरो र माथिल्लो तहमा बादलले टम्म आकाश छोपेको थियो। कतै कतै कुहिरोलाई छेडेर ठुलो रातो भकुण्डो जस्तै सूर्य देखिँदै र छोपिँदै गर्दै थियो। आश्रम र नदी वरपर भक्तालुहरूको स्तोत्र पाठ र मन्त्रोच्चारणका आवाज सुनिन्थे। घण्ट र शङ्ख बजेको पनि सुनिएको थियो। मानिसहरूको चहल पहल बढेको देखिन्थ्यो। ठाउँ ठाउँ लेखिकाका साथीहरू, उनकी आमा पनि यसपालि सँगै त्यस पवित्र भूमिमा पुग्न पाएकी छिन्। पवि, कमला, राधा, चन्द्रकला, अगनिया, रधिया तथा रेशमी राता पहेँला पहिरनमा रमाउँदै गफ गर्न लागेका छन्। एउटा आश्चर्य प्रकट हुँदै थियो। लेखिकाले उही कालो सुट र कालो चस्मा लगाएको सपनाको राजकुमार जस्तै एउटा पुरुषलाई आफ्नो सामु उभिएको पाइन्। उनी झस्किन्, आँखा अन्तै फर्काइन्, एकचोटि गुरुआमाको मुखतिर हेरिन् र अर्को पटक वरिपरि जम्मा भएका आफ्ना साथीलाई पालैपालो हेर्न लागिन्। आजको उद्देश्य गौरी गुरुआमालाई इटरीको आश्रममा सार्ने योजना पूरा गर्नु थियो। त्यही खुसी सबैसँग देखिन्थ्यो। उता लेखिकाको मन भने केही हडबडाएको र केही डराएको जस्तो भइरहेको छ। गुरुआमाले भनिन्, लेखिका, आज तिम्रो सपना साकार हुनुपर्दछ। लेखिका केही अलमलमा परिन्। बुझ्ने सन्दर्भ त्यहाँ केही थिएन। फगत अनुमान भने उनको मनमा उब्जन लाग्यो। मन अझै डराउन लाग्यो। त्यो कालो सुट र चस्मा लागेको पुरुष आमाको छेउमा आएर उभियो। लेखिकाले चिनिन्, ऊ अप्रत्याशित रूपमा इटरीबाट गायब भएको आगमन थियो। गौरी गुरुआमाले आफू आश्रममा प्रवेश गरेपछि बाल ब्रह्मचारी आश्रममा आश्रय लिइरहेका एक सज्जन पुरुष भनेर चिनेकी थिइन् र सोही अनुरूपको व्यवहारबाट प्रभावित भएकी थिइन्। यो संयोगको थालनी त्यही प्रसङ्गसँग जोडिन खोज्दै थियो। उनले आश्चर्य मान्दै भनिन्, ओहो आगमन दाई, कस्तो अचम्म, कस्तो चिन्नै नसक्ने परिवर्तन बोक्नु भएको रहेछ। उनको वाक्य पुरा हुँदै थियो। लेखिकाजी, तपाईँ पनि कस्तो बदलिसक्नु भएको रहेछ। मेरो जीवन कथा लेखिदिने त्यस महान स्रष्टालाई म हार्दिक अभिवादन गर्दछु। यसो भन्दै उसले दुवै हात जोडेर लेखिकाको अगाडि उभियो। लेखिकाले पनि दुवै हात जोडेर त्यहीँ उभिरहिन्। उसले त्यस दिन अनुनय र विनयका साथ आफ्नो कथा लेखिदिन गरेको आग्रह सम्झिन्। मेरो कथा लेख्ने अरू लेखकमा मलाई त्यति विश्वास बस्न सकेको पनि छैन। झर्को नमानी लेखिदेऊ लेखिका, म यसको गुणको बदला गुण नै तिर्नेछु। उसले बोलेको त्यो बोली उनलाई आजै र अहिले नै बोलेको जस्तो लाग्दछ। लेखिका र आगमनका यस प्रकारका वार्ता चलिरहँदा उनकी आमाले के गरिन् थाहा छैन, तर गुरुआमा भने अत्यन्त हर्षित हुँदै खुसीको आँसु बहाउँदै थिइन्। एकैछिनमा आकाशको बादल पनि हट्यो। पृथ्वीको सतहमा लागेको कुहिरो पनि फाटेर सबैतिर छाङ्ग र छर्लङ्ग भयो। मानिसहरूको चहल पहल एकाएक बढ्न थाल्यो। गौरी गुरुआमाले लेखिका र लेखिकाका साथी र आमालाई पनि साथै लिएर एउटा यज्ञ भइरहेको मण्डपमा पुर्याएर उभ्याइन्। मण्डपका पण्डितहरूले लेखिकाको हातमा दुईवटा दुबोको माला दिँदै भने, यहाँ सँगै उभिएका वरवधुलाई एक एकवटा माला लगाइदिनुहोस्। उनी अलमलमा परिन्। गौरी माताले त्यसै गर्न सिकाइन्। उनले त्यहाँ उभिएका दुई वर र दुई वधुलाई माल्यार्पण गरिदिइन्। त्यसपछि जाइका माला पनि लगाइदिइन्। त्यहाँ वेदका मन्त्र उच्चारण भए। अग्निकुण्डमा विभिन्न जप र नाम सम्बोधन गरी चरु हवन गरियो। जीवनको बाचा बन्धनको एउटा वैदिक पद्धतिलाई त्यहाँ पूर्ण पारियो। गुरुआमाले हाँस्दै भनिन्, लेखिका, तिम्रो सपनाको राजकुमारसँग आज भेट हुन लेखिएको रहेछ। अस्ति भौतारेर हिँड्दा के भेटिन्थ्यो। तिमीलाई धेरै शुभकामना, बधाई। लेखिकाले शिर झुकाएर गुरुआमाप्रति सभक्ति नमन गरिन्। आश्रम वरिपरि ठुलो आवाजमा शङ्ख र घण्ट बज्न लागे। गौरी गुरुआमाले त्यस उपस्थितिमा सम्पन्न भएको लेखिकाको वैवाहिक जीवनमा अनेक भाव, भाषा र स्नेहका व्यवहारले अनन्त आशीर्वाद दिइन्। यही विवाह उत्सवको प्रारम्भसँगै उपस्थित भएका पाहुना तथा अन्य आगमन र उपस्थितिलाई स्वागत गर्न इटरी बजारमा एउटा ठुलो भिड लामो समयदेखि प्रतीक्षा गरिरहेको थियो। लेखिका मुस्कुराउँदै अघि लाग्छिन् र आगमन खुसी हुँदै उनैको पछि पछि हिँड्छन्। धन्यवाद छ उपन्यासकार रञ्जना पराजुली लम्सालज्यूलाई र धन्यवाद छ यहाँहरू सम्पूर्णलाई यतिन्जेल उपन्यास श्रवण गरिदिनु भयो। यहाँहरूलाई पुनः पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजलाई यति नै। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।